हामी चाहिँ हाम्रो साथीहरू चाहिँ हामी चाहिँ स्याटरडे छुट्टी निस्किन्छु जहिले पनि. अन्त हिजो चाहिँ मेरो साथीहरूको छुट्टी थिएन, त्यही भएर चाहिँ अब म र मेरो जान्छु गएको थिएँ हजुर अपार्टमेन्टमा. हजुर. अन्त अपार्ट जाँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर सबै अब मैले नचिनेको अब मैले नदेखेको मान्छेहरू नचिनेको मान्छेहरू नै हुनुहुन्थ्यो प्रायः जस्तो, भिड पनि हुनुहुन्थ्यो. अन्त एकजना नयाँ कपल्सहरू पनि जोइन हुनुभएको रहेछ अपार्टमा रिसेन्टली लास्ट मन्थ भनेर सुने मैले चाहिँ होइन. तर हामी चाहिँ एकदमै एकदमै अननोन खालके चिन्ने नचिन्ने खालके मान्छे. अन्त त्यो पछि चाहिँ त्यतिकै अब दिनको तपाईँको कति नभनेको पनि 3-3:30 टाइमहरूमा थियो होइन. अन्त अपार्टकै भित्र अलिकति पकाइतुलाइहरू हुँदै थियो. अन्त म चाहिँ यतिकै बालकनीमा गएको थिएँ एकछिन. अन्त बालकनीमा आउँदाखेरि अचानक त्यही एकजना दाजुले आएर अचानक पछाडिबाट आएर चाहिँ मेरो प्राइभेट पार्टमा चाहिँ उहाँले डाइरेक्ट टच गर्नुभयो आएर. त्यो जसरी टच गरे तपाईँले, तपाईँको कुनै फ्रेन्डसिप थियो, हाई हेलो यसो बातहरू केही हुन्थ्यो पहिला? होइन दादा, हजुर, नट एट अल दादा, के पनि थिएन. मेरो उसँग न फ्रेन्डसिप थियो, न मैले उसलाई चिनेको थिएँ, न उसलाई मैले अब कहिले लाइफमा देखेको थिएँ. मैले कहिले पनि हिजो मैले फर्स्ट टाइम अपार्टमा देखेको उसलाई होइन, उसको फेस पनि थाहा थिएन मलाई. इभन उसलाई मैले हिजो फर्स्ट टाइम देखेको होइन. अन्त त्योपछि चाहिँ उसले डाइरेक्ट त्यहाँनिर म अपार्टमा बसिराख्दाखेरि चाहिँ त्यो बालकनीमा बस्दाखेरि चाहिँ डाइरेक्ट पछाडिबाट आएर उसले मेरो प्राइभेट पार्टमा टच गरेर चाहिँ उसले मलाई फोर्सफुल्ली यसरी आफ्नो ब्याकमा हुन्छ नि यस्तो ब्याकमा चाहिँ उसले मलाई फोर्सफुल्ली यसरी तान्यो. अनि त्यो तानेर मैले के गरेको भनेर यतापट्टि फर्किँदा चाहिँ त्यो मान्छेले यतापट्टि फर्केर रिसले फर्केर के गरेको भनेर यतापट्टि फर्किँदाखेरि चाहिँ त्यो मान्छेले उल्टै मेरो हात समातेर चाहिँ मेरो बुढीले देख्छ यता आउन भन्दै अझै उसले मेरो अब बडी पार्टहरू टच गर्नु अब टच गर्नु खोज्यो होइन. सेकेन्ड टाइम पनि फर्स्ट टाइममा उसले मलाई मिस्टेकली हक गरेर टच गरेको हुनु सक्थ्यो होइन. तर उसले मलाई सेकेन्ड टाइममा पनि चाहिँ उसले मलाई फेरि चाहिँ फोर्सली हातले तानेर चाहिँ मेरो बुढीले देख्छ उसको इभन उसको बुढीको प्रेजेन्स पनि थियो हिजो त्यहाँनिर होइन. उसको बुढी त्यहाँनिर थियो, उसको बुढी तल बाटोमा हिँड्दै थियो. जब कि हामीले आँखाले खुलस्त आँखाले देखिरहेको थियो उसको बुढी तल हिँडेर जाँदैछ भनेर उसले मलाई भन्यो कि मेरो बुढीले देख्छ अलिकति यता आऊ न भनेर चाहिँ उसले मलाई अझै पुस गरेर चाहिँ उसले अझै मेरो बडी पार्टमा चाहिँ टच गर्नु अब थाल्यो होइन. त्यति बेला म सक भएको चाहिँ नर्भस भएको चाहिँ एउटा फिल भयो होइन. त्यो पछि चाहिँ मैले त्यहाँनिर मान्छेहरू बोलाएँ, दिदी हुनुहुन्थ्यो एकजना होइन, अब अरू मैले अच्छा त्यो घटना तपाईँलाई घटिरहँदाखेरि त्यो अपार्टमेन्टमा चाहिँ अरू मेम्बर को को थियो? तपाईँ भयो, त्यो मान्छे भयो, त्यो मान्छे त तपाईँले कहिले पनि नदेखेको मान्छे अचानक तपाईँलाई त्यो गर्दा तपाईँ त नर्भस हुनुभयो, अनि त्यो अपार्टमा अरू को थियो? त्यो अपार्टमा मैले राम्रोसँग चिनेको भनेको मेरो एकजना बाबा दिदी भन्ने हुनुहुन्छ. तपाईँ त्यो जुन चाहिँ त्यो मान्छेले घटना गर्दा चिच्याउनु भयो, कराउनु भयो, के त गर्नु भयो होला, हेल्प माग्नु भयो होला? मैले त्यो मान्छेलाई चिच्याएँ त्यहाँनिर बाहिर कामको दिनमा, मैले चिच्याएँ के गर्नुभएको भनेर चिच्याएँ. त्यति बेला चाहिँ उसले मलाई फोर्स खुली अझै त्यति किनभने चाहिँ हिजो हाम्रो अपार्टमा अलिकति क्राउड थियो दादा होइन, अलिकति क्राउड हुनुको कारणले चाहिँ बाहिर मान्छेहरू बोल्ने गीत खोल्ने पकाउनेहरू त्यस्तो हुँदाखेरि चाहिँ हामी चाहिँ बालकनी बाहिरपट्टि चाहिँ त्यही माथि गाडीहरू चल्दै गरेको हुन्छ होइन. त्यो बालकनीमा मैले के गर्नु भएको भन्दाखेरि चाहिँ उसले के पनि हुँदैन यता नआउन मेरो बुढीले देख्छ भनेर उसले अझै मेरो प्राइभेट पार्टहरू टच गर्नु खोज्यो. त्यो पनि फोर्सफुल्ली गर्नु खोज्यो र उसलाई लाग्यो कि अब सायद के पनि त्यस्तो खालको हुँदैन भनेर उसले मलाई बुढीले देख्छ भनेर उसले यो वर्ड उसको मुखबाट निकालेको थियो कि मेरो बुढीले देख्छ बहिनी प्लिज के भन्छ प्लिज तिमी के भन्छ मसँग आउन मेरो बुढीले देख्छ भनेर फोर्सफुल्ली उसले मेरो के सेकेन्ड टाइम फर्स्ट टाइम मात्रै पनि होइन सेकेन्ड टाइम पनि त्यस्तो गऱ्यो होइन. त्यति बेला म एकदमै त्यो के गरेको त्योपछि चाहिँ मैले के गरेको पर्सिस भनेर भन्दाखेरि चाहिँ त्यो मान्छे सस्तो रुमबाट बाहिर निस्केर हलमा आयो. हलमा आएपछि चाहिँ मैले मेरो जुन चाहिँ दिदी थियो दिदीलाई बोलाएँ होइन. त्यो पछि हामी भएर उसलाई चाहिँ एकदमै अब जे गर्नु थियो गाली गर्नु कराउनु त्योहरू गरेँ. त्यो पछि चाहिँ त्यो मान्छेको बिहेभियर चाहिँ यस्तो थियो कि एज इफ दिस इज अ नर्मल थिङ. उसको बिहेभियर यस्तो थियो कि यो नर्मल चिज हो, किन यसलाई ठुलो इस्यु बनाएको भन्ने थियो उसको बिहेभियर थियो. त्यसको कारणले चाहिँ हामीलाई सेटिस्फाई भएन जुन चाहिँ कुरा चाहिँ हामीलाई. अच्छा बहिनी, अनि त्यो नाम भन्नु जरुरी छैन है, तपाईँलाई त्यो घटना घटेपछि तपाईँले जति सक्दो तपाईँको के अरे क्षमता अनुसार चिच्याउनु भयो, कराउनु भयो, कोही मान्छे आएर तपाईँहरू त्यो मान्छेलाई गाली गर्नुभयो होला, अनि के पत्तो लाग्यो कि त्यो तपाईँलाई भन्दा अगाडि पनि त्यो अपार्टमेन्टमा कसै न कसैलाई त्यो खालको उसले बर्ताउ गरेको रहेछ? हजुर दादा, त्यो पछि त्यो जब हाम्रो यो तपाईँको यो सबै झगडाहरू हामीले उसलाई के भन्नु थियो त्यो भन्यो होइन. त्यो पछि जब त्यो मान्छे एकछिन बाहिरको लागि निस्क्यो, त्यो पछि
त्यहाँनिर हाम्रो तिन चारजना दिदी बहिनीहरू हुनुहुन्छ अपातमा होइन, सायद उहाँहरूले त्यो दाजुकै अगाडि तिनीहरूको लागि हिजो पनि यस्तो गरेको थियो भनेको हुन्थ्यो त होइन, तर उहाँहरूलाई पनि अलरेडी फ्राइडे छुट्टी निस्किन्छ, कोही चाहिँ जब मैले यो कुरा अलरेडी भने कोही फ्राइडे निस्किन्छ कोही स्याटरडे होइन, फ्राइडे निस्किने मान्छेहरू जो थियो उहाँहरूलाई राति अलरेडी त्यो दाजुले तिन चारजनालाई अलरेडी उहाँले त्यस्तो खालके प्रयास गरिसक्नु भएको रहेछ, प्राइभेट पार्टीमा टच गर्ने, हरिकोटलाई बाथरुमभित्र आएरै टच गर्ने, हरिकोटलाई दार्जिलिङमा गएर टच गरेर तपाईँलाई त म भाइ जस्तै लाग्यो भनेर भन्ने होइन, त्यस्तो खालको उसले तिन चारजनालाई गरेको रहेछ, तर त्यो केटीहरूले आवाज उठाउनु सकेन किनभने उनीहरू डरायो के भयो, अन्त त्यही हिजो नै जब यो इन्सिडेन्ट भयो होइन त्यति बेला पनि कोही पनि बोलेन, तर त्यो दाजु गएपछि चाहिँ सबैजनाले भन्नु थाल्यो कि मलाई पनि भएको थियो मलाई पनि भएको थियो भनेर उनीहरूले सबैले भन्नु थाल्यो, अन्त त्यो उसले चाहिँ एकजना मलाई मात्रै होइन यो चाहिँ फर्स्ट टाइम चाहिँ होइन तर यो अलरेडी फोर्थ टाइम फिफ्थ टाइम चाहिँ उसले गरिसकेको रहेछ यो कुरा, भनेपछि त्यो अरू बहिनीहरूलाई पनि त्यो गरेर सायद त्यही टाइममा उनीहरूले आवाज उठाएको भए तपाईँ भिक्टिम नहुने हो, तर उनीहरूले अब यो लुकाउने गर्दाखेरि आज तपाईँ भिक्टिम भयो अनि तपाईँ पनि आज चुप लाग्यो भने भोलि अरू अरू अन्य अन्य भिक्टिम हुने पुरा सम्भावना छ। एक्ज्याक्टली दादा, त्यही भएर चाहिँ उनीहरूले सायद होइन त्यही फाइदेको राति जब उनीहरूलाई टच गरे प्राइभेट पार्टमा उनीहरूले त्यो कुरा नर्मल नलिएको भएको भए होइन आजको दिनमा मसम्म कुरा पुग्दैन थियो होला, उनीहरूले आवाज उठाएको भए के गरेको भए उनीहरूसँग केही पनि उयो हुँदैन थियो होला, तर उनीहरूले केही पनि भनेन आवाज उठाएन ना मलाई त टच गरियो होस् भनेर कोही लजाएर बस्यो कोही डराएर बस्यो होइन, त्यो भएर चाहिँ हजुर अनि यस्तो बहिनी कि तपाईँले अनि आँट गरेर आउनुभयो यस्तो चिजमा हाम्रो चेलीबेटी स्ट्रङ भोइस आउट गर्नुपर्छ, मैले चाहिँ के भन्नु चाहेको भने अब जस्तै अब त्यहाँदेखि पछि त्यो मान्छेसँग कुनै पनि प्रकारको तपाईँको त्यो मान्छेले तपाईँलाई सम्पर्क गर्ने या कसैले त्यो मान्छेसँग तपाईँलाई सम्पर्क गरेर म्युचुअल अन्डरस्ट्यान्डिङ गराइदिने या माफ मगाउने त्यस्तो केही प्रक्रियाहरू भयो? नो दादा, त्यस्तो खालके केही पनि त्यस्तो खालके अहिलेसम्म चाहिँ त्यस्तो खालके भएको छैन होइन, अहिलेसम्म चाहिँ सबैजना अब होइन थ्याङ्क म एकदमै थ्याङ्कफुल छु कि सबैजना मेरो सपोर्टमै हुनुहुन्छ होइन, तर एकदम त्यही त्यही मान्छेले चाहिँ बाहिर निस्केर चाहिँ पहिला चाहिँ अलिकति उसले चाहिँ म्यानिपुलेट गर्नु खोजेको थियो कि लाइक आई अब मैले उसलाई टच गरेको छुइनँ उसको मैले जस्ट सोल्जरमा मात्रै हात राखेको भन्दै उसले चाहिँ म्यानिपुलेट गर्नु चाहिँ पुरा खोजेको थियो। सुन्नु न, एउटा एउटा कुरो चाहिँ क्लियर हो किनभने कतिवटा चिजहरू यस्तो पनि हुन्छ, यस्तो घटनामा सधैँ नै केटा मात्रै दोषी हुन्छ भने होइन केटी पनि हुन्छ, त्यो कतिवटा हामी देखिरहेको छौँ होइन, कस्तो हुन्छ भने यहाँ चाहिँ कोही अब के अरे अब कतिजना चिन्ज हुन्छ, फ्रेन्डसिप हुन्छ फेसबुकमा वाट एभर टिकटकतिर वाट्सएपतिर केमा फ्रेन्ड हुन्छ, अनि त्यस्तो चिजहरूमा पनि कोही बेला केटीले केटालाई दोष लाउने केटाले केटीलाई दोष लाउने कामहरू हुन्छ, तर तपाईँले त यो एकदम तपाईँको लागि त अपरिचित मान्छे हो नि, स्ट्रेन्जर टोटली स्ट्रेन्जर, केही हाई हल्लो कहीँ फ्रेन्ड्स नभएको मान्छे हो नि त यो होइन, हाई हल्लो नभएको हजुर, तर इभन हिजो पनि अपार्टमा पसेपछि एउटा ग्रिटिङ पनि नभएको मान्छे हो, हिजोकै दिनकै कुरा गरौँ होइन, हिजै पनि जब उसले मलाई डाइरेक्ट अट्याक गरे पछाडिबाट उसको फेस मैले फर्स्ट टाइम देखेको हिजै पनि त्यति बेलै मात्रै जब उसले मलाई अट्याक गरे बाहिर आएर त्यति बेला मैले फर्स्ट टाइम देखेको उसलाई। अच्छा ठिकै छ बहिनी, अब यसको समाधान दुईटा हुन्छ होइन, अब यसको समाधान दुईटा छ, अब हामी त एउटा साङ्गठनिक संस्था भएको हिसाबले तपाईँलाई मैले नदेखेता पनि अब हामी दार्जिलिङको कोही पनि बहिनीहरूलाई यस्तो मुसिबतमा परेको खण्डमा हामी आवाज त उठाउँछौँ, कसैले त्यसलाई रोक्नु पनि सक्दैन हामीलाई, कसैको गालीको लागि होइन कसैको तालीको लागि होइन होइन, अनि यही तपाईँलाई लास्ट क्वेसन सोध्न चाहन्छु, अब यसको दुईवटा हुन्छ, अब कि त यो मान्छेलाई अब हामीले पुलिस केस गरेर अब डिपोर्टिङको डिमान्ड गर्छौँ, या त अब यो मान्छेलाई चाहिँ अब यस्तो प्रकारले एक्सपोज गर्नु पर्यो ताकि भोलि दिनमा तपाईँ जस्तो अरू भिक्टिम चाहिँ नहोस्। सो तपाईँले के गर्दाखेरि चाहिँ तपाईँलाई काइन्ड अफ अब सेटिस्फ्याक्सन हुन्छ, किनभने यो जुन आवाज उठाउनु भएको छ त्यो त पक्कै पनि तपाईँले तपाईँको लागि पनि हो, साथै तपाईँ जस्तो अन्य अरू दिदी बहिनीहरूको लागि पनि हो भोलि दिनमा भिक्टिम नहोस् भनेर होइन त? अच्छा तपाईँको यो लास्ट तपाईँको यो विषयमा चाहिँ के भन्नु छ, उसले उसलाई चाहिँ हामी के आशा के एक्सपेक्ट गर्नुभएको छ हामीले उसको लागि के गरिदिउँ भनेर? दादा मैले चाहिँ यो विषयमा एकदमै एकदमै एकदम भन्दा पनि गहिरो मनले सोचेँ होइन, मेरो फर्स्ट थट तपाईँको के थियो भने म यसमा चाहिँ अलिकति 2 मिनट जस्तो तपाईँसँग बोल्न चाहन्छु होइन, हजुर, यसमा मेरो फर्स्ट थट चाहिँ मेरो फर्स्ट थट चाहिँ के निस्क्यो भने होइन अब मैले उसलाई मात्रै हेरेर पनि भएन, उसको फ्यामिली उसको बुढीहरू छ होइन, उनीहरूलाई हेरेर म उसलाई डिपोर्ट गर्न सक्दिनँ, कसैको लाइफ किन बिगार्नु होइन म त्यस्तो भन्ने मेरोमा फर्स्ट थट चाहिँ मेरो त्यो थियो होइन, एक्ज्याक्टली चाहिँ म अरूको लाइफ बिगार्दिनँ, अरूले जे गर्यो भने म त्यस्तो किन गर्नु होस् उसलाई एकपल्ट मौका दिउँ भन्ने खालको मेरोमा थियो,
तर जब मैले सुन्दै गएँ कि उसले अलरेडी 3-4 जनाको लाइफ खत्तम पारिसकेको छ भनेपछि मेरो दिमागमा के आयो भने उसले हाम्रो मात्रै लाइफ होइन, जो एम्प्लोइसँग उसले काम गर्दैछ होइन त्यसकै लाइफ पनि खतरामा डाल्न सक्छ भोलि। हाम्रो कोही कोही बेला हामीले बोजूसँग पनि काम गर्नुपर्छ दादा, इटर जस्तै ठाउँमा होइन, त्यो मान्छेको यस्तो घटनीय छ कि त्यो एम्प्लोइलाई पनि डर हुन्छ भोलिको दिनमा उसँग होइन। त्यही भएर चाहिँ म चाहन्छु कि यो केसलाई चाहिँ तपाईँले फरवर्ड गरिदिनुहोस् होइन। मैले पहिला चाहिँ मेरो मनबाट एकदमै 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 अब सायद मेरो यो डिसिजनसँग अब कोही मान्छेले सपोर्ट पनि नगर्ला यस्तो भयो उस्तो भयो भनेर होइन, तर जुन चाहिँ मेरो घटना मसँग यो घटना भयो भोलि दिनमा मसँग यो घटना हुँदैन, यो मान्छेले मलाई गर्दैन, मलाई थाहा छ म मेरो सेफ साइडको लागि म चुप लागेर बस्न सक्छु, तर म चाहन्छु कि मलाई जुन चाहिँ घटना भयो भोलि दिनमा मेरो दिदी बहिनीसँग नहोस्, र यस्तो खालको मान्छे चाहिँ भोलिको दिनमा कहिले पनि सुध्रिँदैन। यो कुरा चाहिँ मेरो दिमागमा अब एकदम एकदमै सुध्रिँदैन। आजको दिनमा डरायो भने भोलिको दिनमा फेरि यस्तो मान्छे चाहिँ निस्केर जान्छै जान्छ फेरि होइन। त्यही भएर चाहिँ म चाहन्छु कि तपाईँले यो केस चाहिँ फरवर्ड गरिदिनुहोस्। मैले यति यतासम्म मैले आवाज उठाएको छु भने म चाहन्छु कि म अझै अघिमा पनि म आवाज उठाउन चाहन्छु, अगाडिसम्म पनि म आवाज उठाउन चाहन्छु। मतलब चाहिँ बहिनी मैले स्पष्ट बुझ्नु चाहेको चाहिँ तपाईँले चाहिँ अब यो मान्छेलाई के अरे लिगल्ली त के छ र पुलिसले पक्रिन्छ उता पठाइदिन्छ ऊ गएर उता फेरि आफ्नो काम सुरु गरिहाल्छ भन्नु मतलब चाहिँ उसलाई चाहिँ हामीले एक्सपोज गरौँ सबैले उसलाई चिनोस् ताकि ऊदेखि अलिकति डिस्टेन्स मेन्टेन गरोस् र फेरि पनि उसलाई त्यो हिम्मत नहोस् कोही पनि केटीलाई आफ्नो शिकार बनाउने होइन त उसलाई एक्सपोज पनि गरिदिनुहोस् होइन। अन्त मलाई त्यो मैले चाहिँ मैले चाहिँ फर्स्ट फर्स्ट मैले यही राखेको थिएँ कि उसलाई एक्सपोज गरेर चाहिँ ऊ डराएर चाहिँ अलिकति उयो हुन्छ होला भनेर सोचेको थिएँ होइन। तर अब चाहिँ मेरो चाहिँ दिमागमा चाहिँ मैले पुरा सोचेँ विचार गरेँ होइन, त्योपछि चाहिँ मेरो दिमागमा एउटै कुरा मात्रै आएको दादा यसलाई चाहिँ मलाई हेल्प गरिदिनुहोस् कि उसलाई एक्सपोज पनि गरिदिनुहोस् र उसलाई होइन तपाईँले जति सक्दो कडा भन्दा कडा सजाय उसको रिपोर्ट हुन्छ कि उसलाई पुलिसमा हालेर हुन्छ कि त्यो गरिदिनुहोस् ताकि दिनमा ताकि चाहिँ भोलिको दिनमा चाहिँ उसलाई देखेर चाहिँ अरू केटाले चाहिँ कहिले पनि यस्तो गर्नु नसकोस्, उसलाई आँटै नहोस् अरूकोमा कि ए त्यो केटालाई त यस्तो गरेर कि रिपोर्ट भएको थियो हामीले गर्नु हुँदैन है भन्ने चाहिँ केटाहरूको दिमाग र मनमा चाहिँ यति कुरा चाहिँ पसोस् कि इजरमा आएको सबैजना केटी नराम्रो हुँदैन, सबैजना अरूसँग लागेको हुँदैन, कोही चेली बेसी राम्रो पनि हुन्छ, कोही दिदी पनि हुन्छ, कोही बहिनी पनि हुन्छ, कोही प्योर पनि हुन्छ भनेर सबैले त्यो कुरा चाहिँ दिमागमा चाहिँ हालिराखोस् कि सबै केटीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर म त्यसलाई एक्जाम्पल सेट गर्न चाहन्छु। त्यही भएर चाहिँ तपाईँ चाहिँ कडाभन्दा कडै एक्सन चाहिँ लिनुहोस्, तपाईँलाई मेरो हात जोडेर बिन्ती छ यसको लागि। हुन्छ बहिनी, थ्याङ्क यू फर द टाइम। अनि तपाईँ यसरी के अरे मैले देखेको छु धेरै हाम्रो चेलीबेटीहरू यस्तो घटना भइरहेको हुन्छ, टाउको घोप्टेर हिँडिरहेको हुन्छ, सहिरहेको हुन्छ, तर तपाईँ एज अ फाइटर आएर यो आवाजलाई रेज गर्नुभयो, इन्सपिरेसन पनि हुन्छ, इक्जाम्पल पनि हुन्छ सबैजना दिदीबहिनीहरूलाई आवाज यसरी उठाउनुपर्छ भनेर। अनि तपाईँको टाइमको लागि थ्याङ्क यू सो मच। अनि हामी एक्सपोज अवश्य गर्छु तपाईँको फोन काटिसके पश्चात, र उसलाई डिपोर्टको डिमान्ड पनि हामी अवश्य गर्छौँ तपाईँको पक्षबाट। ल हुन्छ दादा, थ्याङ्क यू सो मच। हुन्छ बहिनी, हस् हुन्छ बहिनी, थ्याङ्क यू।